Hi guys, as a film, Tabar Sambo, my blog later out this Tabar Tabar's ago. मतलब यो वीडियो एडिट करते करते मैं इतिहास देशु इतिहास देशु तो मलाई नहीं था चाहिए ना खास बात से यो वेला से मैं टाउन गया कुते शॉपिंग करूं घर में गला के अने एकदम घाम लगी रहते हो बड़ा घर में होने थे अने रेस्ट कर रहा बस नू बने थे महिले बैठो वालों परा ब्लॉग बनाऊंगा क्या गार्डन में काम करेगा बनाऊंगा उन्होंने ऐसे मतलब दाना ही मरे ऐसे डराए खाने का बनी तो चौरा कुछ चुले खाने का जस्ते आए अने क्ये करेगा मेरे साग और सब पहिए उखाल दे रहा प्याकनो बैठा अने खानो अलसी लगे रहा त्यां माथी पाटा मॉल ये ती कपड़े दिनों बैठा रीस उठे रहा अब यो पछि के चाहिँ हुन्छ के गर्नु हुन्छ अनि म आएपछि के हुन्छ सबै अब हेर्नु होला अनि मैले यो भिडियो म बनाउदिन म एडिट गर्दिन भनेर भनेको बुढाले प्लिज गर नगर मैले ब्लग गरेको पनि कहिले काहीँ त लगाउन भनेर भन्नु भयो अनि ब्लग बनाउँदा चाहिँ नबोली गर्नु हुँदो रहेछ ओ माय गॉड मेरो बुढाको स्किल देखेर पनि म बेहोस हुन आटिसके तपाईहरु पनि बिहोस हुँदै हेर्नु होला अनि कमेन्ट पनि गर्नु होला के परशुराम राईमा ब्लगर हुने लक्षण छ त ल हेर्नु होला है त फुल भिडियो हेलो गाइस म फेरि आज नयाँ ब्लग लिएर तपाईहरु समय आएको छु तपाईलाई थाहा भइसकेछ आज चाहिँ म गार्डन वर्क गर्छु भनेर आज चाहिँ छुट्टीको समयमा म यहाँ गार्डनमा चाहिँ
यति गरेपछि चाहिँ बुढा बस्नुभएछ. त्यसपछि म घर आइपुगेँ. रिस उठेर एकछिन त झगडै पऱ्यो होइन. त्यसपछि चाहिँ ल बुढा यसरी हुँदैन, मजाले काम गर्नुपर्छ भनेर चाहिँ टक्कसँगले काम गर्दैछु. अब चाहिँ म अराउने, बुढा चाहिँ गर्ने हुँदैछ होइन. जे जस्तो भए पनि छोरी मान्छेले गरे जस्तो चाहिँ छोरा मान्छेले गर्दैन भन्नु पनि अलिक मिल्दैन है. कतिको छोरा मान्छेहरू चाहिँ, कति घरको छोरा मान्छे चाहिँ खतरा गार्डन गर्नुहुन्छ, तर मेरो बुढा चाहिँ यस्तो घरैसी कामहरूमा जिरो हुनुहुन्छ. खोर्सानी सोर्सानी सबै रोप्यौँ होइन, अकबरीको बिउहरू हो तिनीहरू चाहिँ. अनि त्यसपछि चाहिँ गार्डनहरू सरसफाइ गऱ्यौँ, अनि खन्ने काम गऱ्यौँ, जलाउने काम गऱ्यौँ, मजाले बुढाबुढी मिलेर कमिलाले चिलेर गऱ्यौँ होइन. अनि अलिअलि डढाउने कुराहरू पनि त्यहाँ डढायौँ. त्यसपछि काम गर्दा गर्दै अँध्यारो हुन्छ. अँध्यारो भइसकेपछि सुत्नु पऱ्यो. अनि यो चाहिँ भोलिपल्ट हो. भोलिपल्ट चाहिँ बाँकी रहेको सबै कामहरू गर्दैछौँ. बुढाबुढी मिलेर गऱ्यो भने चाहिँ खासै टाइम लाग्दैन, तर बुढा एक्लै गर्नुभयो भने चाहिँ केही पनि काम माथि सार्नु हुँदैन. त्यही भएर मै हुनुपर्छ काम गर्दा चाहिँ, घरको काम गर्दा चाहिँ. अनि अराको चाहिँ सबै काम गरिदिनुहुन्छ. अनि खुसी लाग्छ, सो काम पनि सक्यौँ. ल अब चाहिँ भोक लाग्यो, अब चाहिँ खाना पकाउनुतर्फ लाग्छु. गुलाबको फुल के को त्यतिको उम्रिन्छ हो? मैले लिएर रोपेको उम्रिन्छ अरे त्यतिकै, केही थाहा छैन है उसलाई. ल अब चाहिँ खाना पकाउनुतर्फ लाग्छु है त.